दर्शकवृन्द नमस्कार। कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म दीपक समीर। यतिखेर कोभिड-19 को कारण सिङ्गो विश्व नै त्रसित बनेको छ। हामी सबैले यो कुरा बुझेकै छौँ, देखेकै छौँ अनि भोगेकै पनि छौँ केही हदसम्म। त आजको कार्यक्रममा हामी रोजगारीसँग सम्बन्धित कुराकानी गर्दै गर्दा दुईवटा विषयमा कुरा गर्दैछौँ। एउटा विषय भनेको लाखौंको संख्यामा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ, उहाँहरू नेपाल आउन चाहनुहुन्छ। यतिखेरको समयमा यो त्रासमा उहाँहरूलाई नेपाल सरकारले नेपाल भित्र्याउने के योजना बनाएको छ, कसरी नेपाल भित्र्याउँदैछ या भित्राउने योजना छैन, यो विषयमा हामी कुराकानी गर्दैछौँ। अनि त्यहाँ रहेका दाजुभाइ दिदीबहिनीहरूको अवस्थाको कुरा पनि स्वाभाविक रूपमा आउँछ नि कुराकानीमा। र हामीले आज कुराकानी गर्ने अर्को विषय रहेको छ, अब यो कोभिड-19 पछि यहाँ श्रम बजार निकै नै उथल पुथल हुनेवाला छ। श्रम अर्थात् रोजगारीका अवसरहरू धेरै खोज्नु आवश्यक छ। त नेपाल सरकारले त्यो विषयमा कसरी योजना बनाउँदैछ? एक त लाखौंको संख्यामा विदेश रहेका युवाहरू पनि फर्किने भए, ती युवाहरूलाई पनि रोजगारी चाहियो। अर्को कुरा यही पनि रोजगारीको अहिले अभाव हुँदै गइरहेको छ। आगामी दिनमा झन् धेरै अभाव हुने सम्भावना स्पष्ट देखिन्छ। भनेपछि त्यो बजारलाई अब कसरी स्थापित गर्दैछ नेपाल सरकारले? यी दुईवटा विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव विनोद केसी। आउनुहोस् कुरा गरौँ। स्वागत छ कार्यक्रममा। नमस्ते। सबभन्दा पहिला चाहिँ वैदेशिक रोजगारीमा रहेका, विशेष गरी खाडी मुलुकमा रहेका नेपाली युवाहरूको जुन हामीले अहिले सुनिरहेका छौँ, नेपाल आउनु पाए हुन्थ्यो भन्ने धेरैको इच्छा चाहना र नेपाल सरकारले पनि यो विषयमा छलफल बहसहरू निकै गरिरहेको हामी सुनिरहेका छौँ, देखिरहेका छौँ सञ्चार माध्यममा, होइन? ती युवाहरूलाई स्वदेश फर्काउने विषयमा हाम्रो योजना कहाँ पुग्यो, के छ सोच? पक्कै पनि यो महामारी चलेको छ। नेपाल मात्र होइन, विश्व नै महामारीबाट ग्रस्त भएको अवस्थामा डेस्टिनेसन अथवा विदेशमा नेपालीहरू मर्कामा पर्नु भएको छैन, समस्यामा पर्नु भएको छैन भन्नु त्यो हुँदै होइन, समस्यामा पर्नु भएको छ। र कस्ता कस्ता समस्या छ, के समस्या छ भन्ने विषयमा पनि हामी आन्तरिक गृह कार्यमा पनि छौँ र सम्बन्धित देशको राजदूतावाससँग पनि हामी निरन्तर प्रयासमा अथवा सम्पर्कमा रहेका छौँ। त्यहाँ रहेका हाम्रो लेबर एटेचे अथवा श्रम सहचारी मार्फत पनि दैनिक रिपोर्टहरू लिएर उहाँहरूको अवस्था, त्यो देशमा नेपालीहरूको दैनिक अवस्था, उहाँहरू कति चाहिँ त्यो उसमा प्रभावित हुनुभएको छ, कति मृत्यु भएको छ, अहिले उहाँहरूको बसाइ अवस्था कस्तो छ, कम्पनीहरूमा के कस्तो अवस्था छ, त्यो विषयहरू हामी रिपोर्ट लिने र त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ विभागीय रूपमा अथवा दुई परराष्ट्र मन्त्रालयसँगको सहकार्यमा हामीले त्यसलाई कसरी एड्रेस गर्न कतिपय विषयहरू यस्ता हुन्छन् जुन तत्कालै एड्रेस गर्नुपर्ने हुन्छ। हो, त्यसको लागि पनि हामीले चाहिँ कार्यहरू गरिरहेका छौँ। अब जहाँसँग र यहाँको कुरो अर्को नेपाल आउन चाहेको छन् भने निश्चय पनि हो। असिलो पर्दा, समस्या पर्दा जसले पनि आमा बाबु सम्झिने, मातृभूमि सम्झिने, देश सम्झिने, यो एकदम स्वाभाविक विषय हो। यसमा अन्यथा कुरै छैन, होइन? हामी पनि अलि जस्तो म अहिले काठमाडौँ छु, मेरो घर चाहिँ बाहिर जिल्ला थियो भने मैले जिल्ला सम्झिन्थेँ होला, घर सम्झिन्थेँ, कसरी जान सकिन्छ भने त्यो सम्झनु स्वाभाविकै हो। र यसमा सरकारले अहिले चाहिँ हामीले के प्रक्रियामा छौँ भने यो कतिपय दुई देश बीचको सम्बन्धको विषय पनि रहन्छ। त्यही भएर त्यसलाई चाहिँ दुई देशीय रूपमा हामीले प्रक्रियाहरू अथवा वार्ताहरूबाट पनि कुरो गर्नुपर्ने हुन्छ। त्यो सन्दर्भमा चाहिँ हामीले सर्वप्रथम हाम्रो मन्त्रालयको तर्फबाट जति हुनसक्छ त्यो लेभलमा, त्यो मिसनहरूमा कुरा गऱ्यौँ। मिसनबाट गर्न सक्ने एउटा लेभलको थियो, त्यो पुरा गरियो। त्यसपछि परराष्ट्र मन्त्रालयको र माननीय परराष्ट्र मन्त्रीज्यू र माननीय श्रम मन्त्रीज्यू बसेर संयुक्त रूपमा सबै देशका राजदूतहरूलाई चाहिँ एकै ठाउँमा राखेर हामीले चाहिँ समान निर्देशन नेपालीहरूको लागि एम्बेसीले कस्तो कस्तो कदमहरू चाल्नुपर्छ, के गर्नुपर्छ भनेर निर्देशन दिने काम पनि भयो भने सामान्य प्रधानमन्त्रीज्यूबाट त्यो देशका समकक्षीसँग पनि यो बारेमा चाहिँ कुराकानी भएको छ, जुन सञ्चार माध्यममा आएको पनि छ। यसरी गर्दाखेरि हाम्रो भनाइ चाहिँ के हो भने कुनै पनि नेपाली नागरिक कुनै पनि देशमा जानुहुन्छ भने त्यो देश बनाउन जानुभएको। हामी त्यतिकै श्रम गर्न गएको होइन, त्यो देश बनाउन गएको हुनाले त्यो देशको पनि केही जिम्मेवारी दायित्व रहन्छ। उहाँहरू कन्ट्र्याक्ट गरेर गएको, त्यतिकै अवैधानिक रूपमा जानुभएको होइन भनेपछि त्यो कन्ट्र्याक्चुअल एग्रिमेन्ट पनि अथवा एरेन्जमेन्टको पनि पालना गर्नुपर्ने हुन्छ। त्यसमा हामीले चाहिँ त्यही रूपमा चाहिँ विभिन्न प्रक्रियाहरू सुरु गऱ्यौँ। अर्को कुरो हामीले यही बिचमा के गर्यो भने
तत्कालै वैदेशिक रोजगार विभागका महानिर्देशकको संयोजकत्वमा जसले चाहिँ त्यो फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्ने हुन्छ एउटा कमिटी बनाएर त्यसमा चाहिँ वैदेशिक रोजगार व्यवसायी यानआरएनका प्रतिनिधि परराष्ट्र मन्त्रालयको प्रतिनिधि अरूको राखेर त्यसले चाहिँ दैनिक रूपमा सकिन्छ दैनिक रूपमा चाहिँ काम गर्ने आएका समस्या फुकाउँदै जाने होइन भने पनि अल्टरनेट डेमा बसेर आएका समस्याहरू चाहिँ फुकाउँदै जाने यो प्रक्रिया चाहिँ हामीले एकापट्टि संरचनागत यसरी सुरु गरियो भने मन्त्रालयमा पनि हामी माननीय मन्त्रीज्यूको उसमा अध्यक्षतामा बेला बेलामा योसँग सम्बन्धित विषयको समीक्षा गरेर आएका समस्यालाई समाधान गर्दै जाने कुरो छ। अब एउटा कुरो म अहिले यहाँ राखी पनि हालौँ कि जस्तो कतिपय अवस्थामा कुरो सुनिन्छ कि विदेशमा चाहिँ एकदम भनौँ न डेड बडीहरू धेरै रह्यो भन्ने कुरा आएको छ। त्यो सन्दर्भमा चाहिँ हामीले के गर्यौँ भने समस्या छ। अब फ्लाइटै छैन त्यो भएर त्यतिकै ल्याउन सक्ने अवस्था छैन। अब सरकारले के गरिरहेछ त त्यो बेला फ्लाइट छैन त्यतिकै नागरिकको जुन संवेदनशीलतासँग घाँसेको विषय छ हामी चौलाएर बस्न हुन्न भनेर हरेक व्यक्ति जसको चाहिँ एउटा आफन्त मृत्यु भएको छ त्यस्ता व्यक्तिहरूलाई हामीले कि त मन्त्रालयबाट अथवा कि त वैदेशिक रोजगार बोर्डबाट डाइरेक्ट चाहिँ उहाँहरूसँग सम्पर्कमा छौँ। हरेक जति पनि मान्छेको आफन्त बित्नु भएको छ उहाँहरूसँग हामी डाइरेक्ट कन्ट्याक्टमा छौँ। उहाँहरूलाई हामीले के गरे भनेको छौँ भने यदि सम्भव छ तपाईँहरूलाई आपत्ति छैन भने नेपाली कल्चर अनुसार हाम्रो जुन कल्चर अनुसार त्यही सद्गत गर्ने चाहिँ तपाईँहरूको सहमति पत्र भयो भने हामी त्यही सद्गत गर्छौँ र त्यसको फोटोहरू यहाँलाई किनभने अहिले समय लाग्छ त्यस्तो गर्न पनि सकिन्छ। कोभिडको त कति समय छैन हो। अब होइन हाम्रो आफन्तलाई चाहिँ नेपालले ल्याउनु पर्ने छ भने केही समय चाहिँ तपाईँहरूले वेट गर्नुपर्ने छ। जो व्यक्तिले त्यस्तो आफ्नो आफन्तको मृत्यु पश्चात उतै दाह संस्कार गर्न चाहनुहुन्छ त्यस्तो व्यक्तिहरूको परिवारलाई चाहिँ केही आर्थिक राहत पनि हामी दिन्छौँ ताकि त्यो समयमा त्यो सद्गत पनि हुन सकोस् भन्ने त्यो पनि हामीले एउटा निर्णय गरेको छौँ। यहाँलाई पहिलो पटकै भनौँ त्यस्तो 50,000 रुपियाँ चाहिँ त्यस्तो सद्गत गर्दाखेरि कसैले अनुमति पत्र दिनुहुन्छ भने त्यस्तो परिवारलाई सुविधा दिने त्यो खालको पनि हामीले व्यवस्था गरेको छौँ। यसको भनाइको मतलब हामीले त्यो आफन्त ल्याउन नखोजेको चाहिँ होइन कि कथम कदाचित प्रतिकूल परिस्थितिमा त्यो एउटा प्रतिकूल अवस्थामा मान्छेले आफ्नो सहमति पत्र पनि दिने कुनै पनि सुविधा नपाउने भन्दाखेरि त्यो अलि सामान्य खर्च चलोस् ताकि हामीले यहाँ ल्याएपछि पनि उहाँको घरसम्म पुर्याउनु पर्ने अवस्था छँदै थियो। अनि यो एउटा उ गरियो भने अर्को विषय आजै मात्रै हामीले केही एम्बेसीहरूले जसले माग गर्नुभएको छ आपतमा परेको मान्छेहरूलाई खान बस्नको समस्या परेको छ भने उहाँहरूको लागि चाहिँ सुविधा पुर्याउन सकियोस् भनेर केही रकमहरू चाहिँ एम्बेसीहरूमा पठाएको अवस्था पनि छ। एउटा यो सरकारले गरेको विषय भयो। अर्को विषय चाहिँ हामीले ती व्यक्ति जो अब कस्तो यही बिचमा चाहिँ सामान्य सर्वोच्च अदालतबाट पनि एउटा निर्णय आदेश जारी भएको छ। जोखिममा रहेका विदेशमा रहेका कामदार अथवा नागरिकलाई चाहिँ नेपालमा ल्याउने तर चाहिँ यहाँ बसेको नागरिकहरूको स्वास्थ्य स्थिति यहाँको अवस्था सबै विचार गरेर चाहिँ प्रशासनिक आर्थिक क्रियाकलापहरू गर्नु भन्ने सर्वोच्चको आदेश बमोजिम हामीले के गर्यौँ भने जोखिममा रहेको को हो त जोखिमको नि वर्गीकरण गर्नु पर्यो हैन। सबभन्दा पहिला कसलाई चाहिँ ल्याउन उपयुक्त हुन्छ भन्ने विषयमा हामीले एउटा क्वेसनर जस्तो तयारी गरेर परराष्ट्र मन्त्रालय मार्फत चाहिँ सम्बन्धित दूतावासलाई अनुरोध पनि गरिसकेको छौँ। त्यसको जोखिमको एउटा वर्गीकरण गर्नु पर्यो। जस्तो केही रूपमा यहाँ मैले भन्नु अझ यहाँबाट पनि थप आइदियो भने अझै पनि राम्रो होला। जस्तो हामीले चाहिँ कसरी हेरिरहेछौँ भने जो चाहिँ एकदमै महिला हुनुहुन्छ डेलिभरी केस छ उहाँ र त्यो देशको चाहिँ फेरि डेलिभरी भएर उपचार गराउन असाध्यै कस्टली पनि पर्छ त्यस्तो एउटा हुन सक्ला। मैले खालि अनुमानको बारेमा गरेँ उदाहरणको रूपमा। जस्तो अर्को के हुन्छ कम्पनीबाट बिदाबारी भइसक्यो हैन त्यस्ता समस्या पनि हामी सुन्ने गर्छौँ बेला टाइम पनि गइसक्यो कन्ट्र्याक्ट पिरियड पनि गइसक्यो कम्पनीबाट बाहिर आइसक्यो टिकट लिइसकेको थियो नेपाल आउनु पाएन फ्लाइटको कारणले त्यो अर्को एउटा वर्ग हुनसक्छ। जो चाहिँ एकदमै सिरियस रूपमा बिरामी हुनुहुन्छ त्यस्तो वर्ग हुनसक्छ। अर्को चाहिँ कुनै पनि देशले चाहिँ जस्तो ऊ दियो आम माफी दियो हो त्यो आम माफी दिएकोलाई उसले कस्तो कतिपय देशमा त्यस्तो स्किम पनि आएको छ हामी नै खर्चमा पुर्याइदिन्छु यस्ता मान्छेलाई लगिदिनु पर्यो र त्यसमा उहाँहरूले कस्तो शर्त पनि राख्नु भएको छ भने इलिगल बस्नु भएको छ त्यसलाई हामी लिगल पनि बनाइदिन्छौँ
खर्च पनि हामी बिहोर्छौँ, पछि नेपालबाट फेरि रोजगारीमा आउन सक्ने प्रावधान पनि हामी राख्छौँ, भिसा कस्ट पनि हामी लिँदैनौँ भने यस्ता मात्र तिमीहरूले लग्दै मात्रै पुग्छ अथवा हामी नै पुऱ्याउँछौँ भने यस्ता पनि आएको छन् भने तिनीहरू पनि एउटा वर्ग हुनसक्छ वर्गीकरणमा भनेर यी मध्ये अथवा कुन कुन चाहिँ वर्गलाई सबभन्दा पहिला ल्याउनु पर्छ भन्नको लागि हामी परराष्ट्र मन्त्रालयसँग गृह कार्यमा पनि छौँ, उसलाई भनौँ न मिसनहरूलाई अथवा राजदूतावासमा अनुरोध पनि एउटा क्वेसनर जस्तो बनाएर पठाएको पनि छौँ। कुनै पनि नागरिक एउटा मैले यहाँकै माध्यमबाट मैले के भन्छु भने विदेशमा रहने भएका नागरिकहरूलाई स्वदेशमा नल्याउने सरकारको नीति पटक्कै छैन। यो सञ्चार माध्यम अथवा विभिन्न ठाउँमा जुन जति जे कुरा आएका छन् त्यसलाई चाहिँ मन्त्रालयले त्यति हामीले भर परिहाल्नुपर्छ भन्ने छैन। आफ्नो नागरिकको सुरक्षाको लागि हामी स्वदेश विदेश जहाँ हुनुहुन्छ उहाँहरूको लागि तम तयार छौँ। त्योभन्दा पहिला चाहिँ हाम्रा नागरिक त्यहाँ छौँ चाहिँ सुरक्षित छन् कि छैनन् त्यसको लागि के भइरहेछ भन्ने कुरा पनि हामीले यो प्रोसेस गरिरहेछौँ भन्नु पनि त्यो चाहिँ राम्रो कुरा आयो कि किनभने ल्याउने त्यसलाई टाइम त लागि नै हाल्छ। जस्तै कस्ता कस्ता विकसित देशहरूले त भर्खर लानेछ नेपालबाट पनि भनेपछि हामीलाई पनि पक्कै टाइम त लाग्छ, धेरैको सङ्ख्यामा छन् फेरि नेपालीहरू, त्यो त्यहाँको सुरक्षा व्यवस्थालाई पनि हामीले ध्यान दिएछौँ भन्ने कुरा गर्नुभयो। तर एउटा शङ्का चाहिँ के भने हामीले प्रोसेसहरू चाल्दै गर्दाखेरि हाम्रा नीति नियमहरू मान्दै प्रोसेस चाल्दै गर्दाखेरि कतै ढिला पुग्ने कि होइन, महिना डेढ महिना भइसक्यो होइन, अझै कति लाग्छ भन्ने एउटा शङ्का छ क्या। कहिले हो त हुने, हामीलाई त एकदम हतार भइसक्यो भन्ने हामीलाई गुनासोहरू टेलिफोन मार्फत विभिन्न सोसियल मिडिया मार्फत आउँछ क्या। कति यो धेरै लम्बिने सम्भावना छ या हामी एकसम्म छिटै जान्छौँ? त्यस्तो लम्बिने अवस्था छैन। हामीले एउटा चाहिँ पहिलो चाहिँ नागरिकको सुरक्षा हुनु पर्यो होइन। अहिलेसम्म भनौँ न त्यस्तो सुरक्षित नभएको अवस्था चाहिँ ज्यादै छैन। अब मलाई धेरै चाँडो चाहिँ देशमा ल्याउँदाको अवस्था के हुँदो रहेछ भन्ने म एउटा उदाहरण पनि भनौँ। केही दिन अगाडि चाहिँ पाकिस्तानबाट चाहिँ अलिक चाँडै त्यहाँबाट लिफ्ट गरेर ल्याइयो। त्यसले गर्दाखेरि अहिले पाकिस्तानमा कोरोनाको चाहिँ एउटा व्यापकता देखियो भनेपछि त्यो कुरो हामीले पहिला हामी हुनु पर्यो कि देशमा अब वहाँबाट आउने व्यक्तिहरूलाई सुरक्षा दिन सक्नु पर्यो अथवा स्वास्थ्य जाँच गर्ने क्षमता बढाउनु पर्यो, त्यो क्वारेन्टाइनमा बस्न सक्ने क्षमता बढाउनु पर्यो। यो सबै कुरा व्यवस्था मिलाएपछि अनि ल्याउनु प्रयास गर्नुपर्छ। मलाई लाग्छ हामी केही दिनमा नै उहाँहरूको लागि एउटा फुल प्रुफ प्रोग्राम पनि ल्याउँछौँ। मैले यति नै यहाँ मार्फत आश्वस्त गर्न चाहन्छु कि नागरिकलाई नेपाल नल्याउने कुनै पनि नीति छैन। हामी ल्याउँछौँ, असिलो परेको अवस्थामा समस्यामा परेको अवस्थामा नल्याउने भन्ने प्रश्नै पनि रहँदैन। एउटा अर्को विषय म यहाँ पनि राखौँ, केही दिन अगाडिसम्म चाहिँ हो एकदमै धेरै नेपालीहरू अथवा श्रमिकहरू नेपाल आउनमा आतुर हुनुहुन्थ्यो। तर अहिले स्थिति बिस्तारै परिवर्तन भइरहेछ। अहिले ती देशहरूमा चाहिँ बिस्तारै ओपननेस भयो, त्यहाँका व्यवसाय उद्योगहरू चाहिँ चल्न थाले भनेपछि मान्छेहरू बिस्तारै त्यता इन्गेज हुनु थाले हुनाले नेपाल आउँछु भन्ने चाहिँ अहिले बिस्तारै क्रमशः घट्दै गएको छ। सामान्य हुन्छ नि किन जाने किनभने अनि रोजगारदाताले के सोच्न थाल्यो भने उसलाई फेरि नेपाल फिर्ता गरेर फेरि ल्याएर फेरि काम गराउनु भने उसको लागि त बढी कस्ट पर्छ। त्यसकारण बरु म यहीँ नै राख्छु, यहीँ नै भनौँ खानपिन दिएर राख्छु भन्ने त्यो विकल्पमा पनि रोजगारदाताहरू गएको छन् भने अर्को एउटा समस्या चाहिँ हामीलाई अलिकति ऊ नै छ। त्यसको लागि हामीले अघि मैले केही रकमहरू पठाइयो पनि भनेर जस्तो सप्लाई कोही एउटा म्यान पावर एजेन्सीबाट एउटा सप्लाई कम्पनीमा यहाँबाट मान्छे गयो, त्यो सप्लाई कम्पनीले अर्को कम्पनीमा उसले मान्छे हाम्रो श्रमिकहरूलाई नागरिकलाई काम गर्न पठायो। तर त्यो कम्पनी चाहिँ 10 जना 20 जना मात्रै रहेर चलाएको थियो। त्यो कम्पनी ओनर कि भाग्यो कि बन्द भयो भने त्यस्तो व्यक्तिहरू चाहिँ केही मर्कामा पर्नु भएको छ। तिनीहरूको लागि चाहिँ विशेष व्यवस्थापन गर्नको लागि हामीले अघि भने रकम पनि पठाइयो, डेटा पनि कलेक्सन गर्दैछौँ। अब म फेरि यतातिर फर्केँ। नेपाल आइसकेपछि नेपाल ल्याउने त्यो कुनै छैन, त्यसमा दुई मात्रै रहेन। हामी नेपाल उहाँहरूलाई ल्याउँछौँ उपयुक्त समयमा। अहिले त अब फ्लाइट पनि नचलेको त्यो अवस्थामा, तर त्यो भनेर हामी त्यत्तिकै बिना गृह कार्य बसेको छैनौँ। कुन निकायले के काम गर्ने हो भन्ने कुरोमा हामी त्यो बमोजिमको एक्सन प्लान पनि बनाइसकेका पनि छौँ। अब रोजगारीका अवसर धेरै खोज्नुपर्नेछ। ती युवाहरू नेपाल फर्किने चान्स पनि धेरै छ होइन, 10-15% त फर्किन्छन् होइन, केही नभए पनि। भनेपछि ती युवाहरूलाई दिने रोजगारी र यहीँ पनि अब रोजगारीका अवसरहरू सिर्जना कसरी धेरै गर्ने भन्ने विषय चाहिँ एकदमै चिन्ताको विषय अहिले देखिन्छ होइन। यो विषयमा के गर्दैछ सर? केही दिन अगाडि 2 पटक नेपाल सरकारले निर्णय पनि गर्यो, वैदेशिक रोजगारमा जानको लागि श्रम स्वीकृति लिएका
वा विदेशबाट फर्केकाको लागि चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रममा इनरोल गरेर कोही काम गर्न चाहनुहुन्छ भने त्यसबाट काम गराउने भनेर सरकारले घोषणा पनि गरिसकेको छ। त्यो बमोजिम हामीले जिल्लागत विवरण बनाएर जो चाहिँ जान पाउनु भएको छैन, जो फर्किनु भएको छ, त्यो जिल्लागत विवरण बनाएर हामीले त्यो त्यस्ता स्थानीय तहहरूमा पठाउने प्रक्रिया पनि सुरु गरिसकेका छौँ। तर एउटै कुरो के भने उहाँहरू गएर रोजगारी गर्ने कुरोमा चाहिँ आफू प्रतिबद्ध हुनु पर्यो हैन। यो त एउटा भयो। अर्को वर्ष अझ यो वर्षको भन्दा बढी व्यापक रूपमा चाहिँ अर्को आर्थिक वर्षमा हामी चाहिँ विभिन्न प्रोग्रामहरू लन्च गर्ने उसमा चाहिँ प्रक्रियामा छौँ। विदेशबाट मात्रै आउने त त्यो विदेशबाट आउने केही हुनु होला, अथवा भनौँ 1 लाख 2 लाख 5 लाख कति आउनुहुन्छ, त्यो मात्रै समस्याको विषय भएन। अहिले त हामीलाई यहाँ आन्तरिक रूपमा त्योभन्दा बढी व्यक्तिहरू अहिले समस्यामा हुनुहुन्छ। कोही घर बनाउँदै गरेका डकर्मीहरू उहाँहरू विस्थापित हुनुभएको छ, प्लम्बिङ गर्ने मान्छे विस्थापित हुनुभएको छ, विभिन्न क्षेत्र निर्माण क्षेत्रमा काम गर्ने मान्छेहरू विस्थापित हुनुभएको छ। यिनीहरूको लागि के गर्ने, यिनीहरूलाई कसरी फेरि व्यवस्थित बनाउने, त्यो अर्को चुनौती छ हैन। त्यसको लागि सरकारले सर्वप्रथम के गर्यो भने यो व्यक्तिहरूसँग त खान बस्नुको दैनिक रूपमा काम गर्नुपर्ने मान्छेसँग त खान बस्नुको समस्या हुन्छ भनेपछि हेर्नु होला, पहिलो पटक नै सबभन्दा बढी चाहिँ नेपाल सरकारले एड्रेस गरेको विषय भने श्रमिकहरूको विषय चाहिँ बढी एड्रेस परेको छ। एक्सन प्लानमा पनि त्यो छ। असङ्गठित क्षेत्रका मजदुरहरूलाई अथवा श्रमिकहरूलाई चाहिँ राज्यले राहत दिने भनेर स्थानीय तहहरू मार्फत राहत वितरण भएको छ। झन्डै 10 लाख व्यक्तिले यो बिचको अवधिमा चाहिँ राहत पाउनु भएको छ। अनि यो ठुलो एउटा सरकारलाई च्यालेन्ज थियो। अब अहिले चाहिँ खान पाइएन, यो पाइएन भन्ने ज्यादै कम छ। तर राहत वितरण त एउटा एकदमै टेम्पोररी समाधान मात्रै हो हैन। यसको लङ टर्म समाधानको लागि त रोजगार नै दिनु पर्यो। म त्यसैमा आउँदैछु। अब यति त भयो, केही समय त खानको कुरो थियो। अब सधैँ खान दिएर मात्रै त खाएर मात्रै त देशको त फेरि उ भएन भनेपछि अहिले दोस्रो पटक हामी नेपाल सरकारले के निर्णय गर्यो भने त्यतिकै खाने होइन, केही सरकारको त्यो खर्च बापत चाहिँ केही श्रम गर्नु पर्यो भनेर सानातिना कामहरू गर्नको लागि श्रम गर्नको लागि उहाँहरूलाई प्रोत्साहन गऱ्यौँ र त्यो राहतसँग श्रमलाई गाँसियो। यो पटक चाहिँ हामी अब श्रम गरेपछि राहत पाउने भन्ने कुरो एउटा ल्याइयो भने जो चाहिँ म राहत चाहिँ लिन्छु श्रम चाहिँ गर्दिनँ भन्यो भने त्यसले चाहिँ जसले श्रम गर्छ त्यसको 25% मात्रै पाउने त्यस्तो व्यवस्था पनि अहिलेकोमा ल्याइयो। यो दोस्रो विकल्प हो। अब तेस्रो चाहिँ हामीले के गर्यौँ भने अब चाहिँ यसरी हुँदैन, स्थिर रूपमा रोजगारी सृजना गर्नुपर्छ भनेर एउटा योजना आयोगका मान्य सदस्यको संयोजकत्वमा एउटा कार्यदल पनि बनेको छ, जहाँ हाम्रो पनि छ। हामीले पनि कहाँ कहाँ रोजगारी सृजना हुन सक्छ भनेर हरेक मन्त्रालयको फोकल पर्सनहरू तोकेर, मन्त्रालयको उपसचिवहरूलाई फोकल पर्सन तोकेर हरेक मन्त्रालयमा गएर कति कति रोजगारी सृजना हुन सक्दो रहेछ त्यसको विवरण कलेक्सन हामी गरिरहेका छौँ। केही आइ पनि सकेका छौँ। केही समय अगाडि चाहिँ हामीले मान्य श्रम मन्त्रीज्यूको अध्यक्षतामा सबै पूर्वाधारसँग सम्बन्धित सबै मन्त्रालयको सचिवहरूको मिटिङ बोलाएर कसले कति रोजगारी सृजना गर्न सक्छ भन्ने कुराहरूको पनि आकलन गरिसकेका हुनाले र अरू सेक्टरल मिनिस्ट्रीहरूबाट पनि जस्तो उद्योग मन्त्रालय पनि आफ्नो तयारीमा छ, कृषि मन्त्रालय आफ्नो तयारीमा छ, यी सबै मन्त्रालय तयारीमा भएको हुनाले रोजगारीको त्यति धेरै समस्या नहोला। पक्कै पनि एरेन्ज गर्न त समस्या छ, तर सबै क्षेत्र लाग्ने हो भने मैले चाहिँ यो के बुझेको छु भने यो नेपालको लागि सुवर्ण अवसर पनि हुन्छ, देशको विकासको लागि यो टर्निङ पोइन्ट पनि हुनसक्छ हैन। हामीले राम्रो प्रोग्रामहरू जस्तो मैले अघि पनि भने ठुलै रकम यसपालि हामी प्रधानमन्त्री रोजगार कार्यक्रममा हामी छुट्याउँदै पनि छौँ। त्यो जति सकिन्छ प्रधानमन्त्री रोजगार कार्यक्रमबाट चाहिँ यदि रोजगारी गर्न चाहनुहुन्छ भने हामी चाहिँ त्यसलाई सबैलाई समाहित गर्ने त्यो एउटा छ। फेरि रोजगार प्रधानमन्त्री रोजगार कार्यक्रमको एउटा राम्रो पक्ष के हो भने यसले स्वरोजगारीतिर मान्छेलाई धकेल्छ। अहिलेको सबभन्दा राम्रो कुरा त्यही हो, जागिरी मानसिकताले त प्रगति त गाह्रो छ। यो म स्वरोजगारकै कुरा गर्दै थिएँ। अब वैदेशिक रोजगारबाट आएको मान्छे कस्तो हुनुहुन्छ भने एउटा खालको स्किल पनि छ, केही रकम होला, सबैसँग नहोला, उहाँहरूसँग केही पुँजी पनि छ। हाम्रो उद्देश्य चाहिँ के हो भने त्यसरी फर्किनु भएको मान्छेलाई त्यो पुँजी उहाँहरूको जति छ यदि बैंकबाट लोन लिन चाहनुहुन्छ भने अहिले सरकारले निर्णय पनि गरिसकेको छ, बैंकमा गएर लोन लिन सक्ने र बैंकले 1 हप्ताभित्र उहाँहरूलाई लोन दिने भन्ने खालको योजना पनि भएको हुनाले उहाँहरू आफू रोजगार मात्रै होइन कि अरूलाई पनि रोजगार दिएर स्वरोजगार हुने चाहिँ प्रक्रियामा चाहिँ विदेशबाट आउने भएका मान्छेहरूलाई प्रयोग गर्ने चाहिँ हाम्रो त्यो खालको नीति रहेको छ। त्यसको लागि हामीले एउटा के डेटा कलेक्सन गर्न सुरु गरिसकेका छौँ भने उहाँहरूले विदेशमा बस्दा के चाहिँ सिप सिक्नु भएको छ त्यो सिपको विवरण चाहिँ हामी लिन्छौँ र
अनि सबै स्थानीय तहदेखि लिएर सबै मन्त्रालयहरूमा चाहिँ फलानु व्यक्ति पासपोर्टबाट आउनु भएको मान्छे यो सिप सिकेर आउनु भएको छ र तपाईँहरू प्रयोग गर्नुहोस् भनेर हामीले त्यसलाई चाहिँ एउटा अनलाइन सिस्टम बनाएर अनलाइनबाटै उहाँहरूसँग कन्ट्याक्ट गर्ने यो चाहिँ मेकानिजम पनि हामीले गरेको छौँ। यो गर्दा मास रूपमा चाहिँ एकैपटक रोजगारी सृजना हुन सक्ने एउटा छ भने केही दिन अगाडि हामी माननीय कृषि मन्त्रीज्यूकोमा पनि बस्यौँ। त्यहाँ अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम छ। त्यो आधुनिकीकरण कार्यक्रमलाई पनि हाम्रो स्थानीय तहमा रहेको रोजगार सेवा केन्द्रसँग आबद्ध गरेर त्यहाँबाट पनि रोजगारी सृजना गर्ने भन्ने पनि त्यो तयारीमा छ। कृषि त अब हाम्रो एकदमै महत्त्वपूर्ण र प्रमुख नै विषय भइहाल्यो। त्यसलाई अब पर्यटन अहिले अलिकति धरापमै पर्ने सम्म देखिहाल्यो होइन, कृषि नै हो। अर्को कुरो यसमा हामी के गर्दैछौँ भने अब सरकारबाट नीति पक्कै पनि आउँछ होला। जस्तो धेरै बाँझो जग्गाहरू नेपालमा रहे त्यसको चाहिँ व्यावसायिक खेती भएन भन्ने भएपछि बाँझो जग्गालाई जस्तो बैंकको रूपमा हामीले ल्यान्ड बैंकको पो चाहिन्छ कि भने यो ल्यान्ड बैंकको कन्सेप्ट पनि तत्कालै आउनु एउटा सरकारले प्रयासरत छ। त्यो भयो भने मैले जहाँ बाँझो जग्गा बैंकमा लगेर त्यो राख्छु, वैदेशिक रोजगारी अथवा कोही व्यक्तिले त्यो जग्गा चाहिँ बैंकसँग करार गरेर लिनुभयो भने यो लिने र दिनेको बिचको जुन असमझदारी अथवा जुन अविश्वासको खाडल थियो त्यो चाहिँ बैंकले ब्रिजिङ गर्ने भएको हुनाले त्यो भयो भने त्यस्ता व्यक्तिहरूलाई तत्काल चाहिँ लोनको सुविधा पनि दिने, जसले चाहिँ लिन सक्नुहुन्छ। उहाँहरूको उत्पादन चाहिँ सहकारी उहाँहरूकै आफ्नै सहकारी मार्फत उता ग्राहकसँग पुर्याउने हो। त्यो गर्यो भने र त्यसको लागि चाहिने पूर्वाधारहरू पनि त्यही सहकारीले बनाउने, अरूले होइन, थर्ड पार्टी नगरिकन जसले सहकारी बनाउँछ कृषि सहकारी, त्यो कृषि सहकारीले नै चाहिने शीत भण्डार हुन्छ कि वेयर हाउस हुन्छ कि आफै बनाएर सामानहरू त्यहाँ राखेर त्यसपछि बजारमा पुर्याएर त्यहाँबाट आएको नाफा पनि त्यही सहकारीका मेम्बरहरूले लिने, यो खालको मेकानिजममा पनि सरकारले सोचाइ राखेको छ। त्यो भयो भने तत्कालै रोजगारी सृजना पनि हुने, उत्पादन पनि बढ्ने र आयातलाई प्रतिस्थापन पनि गर्न सक्ने यो खालमा गयो भने चाहिँ एकैपटक रोजगारी दिन सकिन्छ र नेपालको विकासलाई चाहिँ केही न केही टेवा पुग्न सक्छ र कोभिडबाट जुन आउन सक्ने बेरोजगारीको समस्या छ यसलाई चाहिँ एड्रेस गर्न सकिन्छ भन्ने चाहिँ एउटा खालको सोचाइ चाहिँ मन्त्रालय अथवा नेपाल सरकारले राखेको छ। हजुर, यी सबै कुराको लागि यहाँलाई हार्दिक धन्यवाद दिन्छु। हस्, यसको लागि मैले एनटिभीलाई पनि धन्यवाद दिन्छु र अर्को विषय चाहिँ कुनै पनि विदेशमा बस्नुभएका अथवा विदेशमा बस्नुभएका नेपाली नागरिक मात्र होइन, स्वदेशमा रहनुभएकालाई पनि श्रम सम्बन्धी कुनै समस्या पर्यो भने हाम्रो कल सेन्टर छ। कल सेन्टरको नेपाली नम्बर 1141 यहाँहरूले कल गरेर अथवा कुनै पनि सामाजिक सञ्जालबाट प्रयोग गरेर त्यहाँ तपाईँहरूले आफ्नो समस्या टिपाउन सक्नुहुन्छ। त्यसको चाहिँ एड्रेस गर्ने चाहिँ हाम्रो एउटा व्यवस्था छ, त्यो एड्रेस पनि हुन्छ। यो चाहिँ प्रतिबद्धता म यहाँहरूलाई भन्न चाहन्छु। अर्को कुरा चाहिँ त्यसमा चाहिँ मनोवैज्ञानिक परामर्श पनि दिने पनि गरिएको छ अहिले। यो समस्या कस्तो भयो भने धेरै देशबाट हामी कहाँ समस्या लो त्यहाँ बस्ने मान्छेहरू त एकदम मानसिक रूपमा समस्यामा पर्नुभयो भनेपछि हामीले त्यो कल सेन्टरमा बस्ने सबै स्टाफलाई मनोसामाजिक परामर्शको तालिम दियौँ र उहाँहरूका आउने मान्छेहरूले जो कन्ट्याक्टमा आउनुहुन्छ उहाँहरूले मनोसामाजिक तालिम चाहिँ त्यसै कलरहरूलाई जसले कल गर्नुहुन्छ उहाँहरूलाई दिनु त हुन्छ नै। त्यो कल सेन्टरमा बस्ने मान्छेको क्षमताले भ्याएन भने हामी कहाँ 41 जिल्लामा अरू यस्तो मनोसामाजिक परामर्श दिने विज्ञ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको नम्बर चाहिँ उहाँहरूलाई टिपाएर त्यो मार्फत चाहिँ फेरि अर्को विस्तृत रूपमा मनोसामाजिक परामर्श दिने प्रक्रिया पनि सुरु गरिसकेका छौँ। यो वैदेशिक रोजगारीको लागि मात्र होइन कि स्वदेशमा बस्नेहरूको लागि पनि हो। हुन्छ, फेरि पनि यहाँलाई धन्यवाद र छुट्टिन्छौँ आजको लागि। हस्, धन्यवाद समीरजी। दर्शक महानुभावहरू हो, हामी सबैजना एउटा त्रासमा छौँ यतिखेर, तर विचलित नभइकन सुरक्षित बन्नु सबैभन्दा बुद्धिमानीपूर्ण कुरा भन्ने कुरा पनि अब दुई मात्र होइन, जहाँ छौँ त्यही सुरक्षित बसौँ। नेपाल सरकार हामीसँगै छ, राज्य हामीसँगै छ, हामीले सबै कुरा सञ्चार माध्यममा सुन्न हेर्न देख्न पाउँछौँ भन्ने छैन, भित्रभित्र काम भइरहेको छ। तपाईँको परिवारको सदस्य पनि कोही विदेशमा हुनुहुन्छ भने नआत्तिनुहोस्, त्यहाँ सुरक्षित हुनुहुन्छ। यदि हुनुहुन्न भने हामीलाई खबर गर्नुहोस् या अघि हाम्रा अतिथिले भन्नुभएको ठाउँमा खबर गर्नुहोस्, हामी उहाँको उद्धार गर्ने अनि उहाँलाई सजिलो बनाउने काम गर्नेछौँ। पक्कै पनि नेपाली टेलिभिजन यसमा सधैँभरि मध्यस्थकर्ता बन्दै पनि आएको छ र आगामी दिनमा जुन श्रमको अवस्था निकै नाजुक बन्छ कि रोजगारीको अवस्था भन्ने जुन शङ्का छ त्यसमा पनि सरकारले कदम चाल्न सुरु गरिसकेको छ, योजनाहरू बनिरहेका छन्। हामी आशा गर्न सक्छौँ आगामी दिन पक्कै पनि सुन्दर हुनेछन्। आजको लागि यो कार्यक्रम यही अन्त्य गर्छौँ। साप्ताहिक कार्यक्रम हो, फेरि पनि आउँछौँ। हामी सामाजिक सञ्जालहरूमा पनि छौँ, नेपाली टेलिभिजनको मोबाइल एप्समा पनि तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ, युट्युबमा पनि हामीलाई तपाईँले हेर्न सक्नुहुन्छ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।